यार सबैलाई हार्दिक नमस्कार तथा स्वागत गर्दछु। तत्सम शब्द शुद्ध लेखनका लागि संस्कृत व्याकरणको न्यूनतम आवश्यकता अनुभव गरेर मैले यो श्रृङ्खला सुरु गरेको हुँ र यो श्रृङ्खला संस्कृत व्याकरणको रूपरेखा नामक पुस्तकमा आधारित छ र अहिलेसम्म यो पुस्तकको बारेमा अपरिचित हुनुहुन्छ भने गुगलमा गएर साझाई पुस्तकालय बाट यो निशुल्क रूपमा डाउनलोड गर्न सक्नुहुनेछ र यदि तपाईहरुले यो किताब किन्न चाहनुहुन्छ भने काठमाडौँको माइतीघर मण्डलामा रहेको रत्न पुस्तक भण्डारबाट र नारायणगढमा रहेको सम्पूर्ण पुस्तक पसलबाट पनि यो किन्न सक्नुहुनेछ। यो आज पाँचौं श्रृङ्खलामा सन्धिको चर्चा गर्ने सन्दर्भमा अच सन्धि अन्तर्गत स्वरसँग हुने अगाडि र पछाडिको स्वर वर्णका आधारमा परिवर्तित हुने सन्धिहरूको चर्चा गर्दै जाने सन्दर्भमा आज सवर्ण दीर्घ सन्धिको चर्चा पछाडि गुण सन्धिको बारेमा यो पाँचौं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो गुण सन्धिका कतिपय नियमहरू नेपाली भाषामा प्रयोग भइरहेका मौलिक शब्दमा लागू नहोला र संस्कृतका नेपालीमा प्रयोग भइरहेका तत्सम शब्दमा यसको प्रयोग देख्न सकिन्छ र अब गुण भनेको के हो भन्ने बारेमा दोस्रो श्रृङ्खलामा चर्चा गरिएको छ। संज्ञा परिचयको सन्दर्भमा अदेङ्गुणा भन्ने एउटा सूत्र छ पाणिनीको, त्यो अदेङ्गुणाले चाहिँ अब गुण संज्ञा गर्छ। अत एङ गुण भन्ने त्यो सूत्रको चाहिँ अर्थ हो, अर्थात् अदेङ्गुणामा अत छ। अत भनेको चाहिँ अकार, एङ भनेको एङ प्रत्याहार हो। एङ प्रत्याहार भित्र चाहिँ के आउँछ भन्दा ए र ओ आउँछन्। अ ए ओ यी चाहिँ गुण भनेका यदि तीनवटा हुन् भनेर हामीले हेर्न सक्छौँ। यदि योभन्दा अघिल्लो श्रृङ्खला दोस्रो श्रृङ्खला तपाईँले सुन्नुभएको छैन भने पनि र यसलाई हामीले गुण भयो भन्दा बित्तिकै अपरिवर्तन भएछ वा अगाडि र पछाडिको दुवैको ठाउँमा अपरिवर्तन भएछ वा अगाडि र पछाडि दुवै शब्दको बिचमा चाहिँ ए परिवर्तन भएछ वा अगाडि र पछाडि दुवै शब्दको दुईटै स्वर वर्णका ठाउँमा ओकारको परिवर्तन भएछ भनेर हामीले यसरी बुझ्न सक्छौँ। यो अहिले लोप आगम र वर्ण विकार सन्धिलाई त्यसरी पनि हेर्न सकिन्छ। मैले आफ्नो विद्यावारिधि स्तरीय अनुसन्धान गर्दा लोप आगम र वर्ण विकार तीनवटा सन्धिलाई आधार मानेर गरेको थिएँ र त्यस सन्दर्भमा हेर्ने हो भने यो वर्ण विकार सन्धिभित्र पर्छ गुण सन्धि र वर्णको परिवर्तन हुने। अब कुन वर्णको परिवर्तन हुँदा अ ए ओ यसरी चाहिँ गुण हुँदो रहेछ त अब हामीले त्यो हेरौँ। गुण भनेको चाहिँ गुण भनेको अ हुनु, ए हुनु वा ओ हुनु, यसलाई गुण भनिन्छ। सन्धि भनेको जोडिएर जहाँ चाहिँ त्यो चाहिँ अकार एकार र ओकारको परिवर्तन हुन्छ त्यसलाई चाहिँ गुण भनिएको हो। र यहाँनिर चाहिँ के चाहिँ बुझ्नुपर्ने आवश्यक छ भने ए र ओ चाहिँ स्वाभाविक रूपमा यी देखिएका छन् र अ चाहिँ मातृगुण भएको चाहिँ देखिएको छैन र त्यसलाई चाहिँ अ र री को परिवर्तन हुँदा त्यहाँनिर चाहिँ अगुण हुने र रीको र चाहिँ त्यहाँनिर चाहिँ त्यो प्रवर्तित हुने नियम छ उरण र पर भन्ने सूत्रका आधारमा। त्यस्तै अगाडि अ वा आ छ र पछाडि चाहिँ ली छ भने त्यो दुवैका ठाउँमा परिवर्तन भएर अल परिवर्तन हुने पनि यो खालको चाहिँ गरेर यो असँग र ल पनि को संयोजन हुन्छ। त्यस कारणले गर्दा अब हामीले यहाँनिर चाहिँ अहिले यो चाहिँ गुण जुन छ पूर्व परको सन्दर्भमा हेर्दा गुण गर्ने सूत्रहरू धेरै छन् तर यो अहिले हामीले गुण सन्धि जुन भनियो यो गुण सन्धिमा आउने भनेको
मूलभूत रूपमा अर छ, अल छ, ए छ, ओ छ। यसलाई आधार मानेर चाहिँ हामीले गुणको रूपमा यसलाई चाहिँ बुझ्न सक्छौँ। अब आद गुण भनेको चाहिँ यो चाहिँ के हो, सूत्र हो। अब तपाईँलाई लाग्ला योभन्दा अगाडि चर्चा भएको छैन। अब यहाँ सूत्र पछाडि यो देखिएको अङ्क के होला भनेर तपाईँलाई यो चाहिँ खुल्दुली पनि होला, जिज्ञासा होला। अब पाणिनीको अष्टाध्यायी भन्ने चाहिँ मूल ग्रन्थ हो। अष्टाध्यायी भनेको चाहिँ 8वटा अध्यायमा विभक्त भएको जुन चाहिँ पुस्तकको व्याकरणको नाम नै अष्टाध्यायी हो। मूल पुस्तक नै पाणिनीको अष्टाध्यायी भनेर हामीले चिन्ने गर्छौँ। र त्यो अष्टाध्यायीमा 8वटा चाहिँ अध्याय रहेका छन् र सुरुको अङ्कले चाहिँ अध्यायलाई बुझाउँछ। यो चाहिँ सुरुको अङ्क चाहिँ 8सम्म, 1 देखि 8सम्म रहन्छन्। अनि बीचको अङ्क प्रत्येक चाहिँ अध्यायमा 4वटा पाउहरू हुन्छन्। जसरी एउटा चाहिँ बेन्चको खाटका चाहिँ 4वटा खुट्टा भए जस्तै यसका प्रत्येक अध्यायका 4वटा पाउहरू छन्। त्यो मध्ये यहाँनिर 1 देखि 4सम्म दोस्रो अङ्क भनेको चाहिँ 1 देखि 4सम्म रहन्छ। अनि त्यस पछाडि चाहिँ रहेको तेस्रो सन्दर्भमा रहेको जुन अङ्क छ, यो अङ्क चाहिँ यति नै भन्ने चाहिँ यहाँनिर चाहिँ तोकिएको छैन, निश्चित हुँदैन। प्रत्येक अध्यायको प्रत्येक पाउमा ती सूत्र सङ्ख्या हो। यो सूत्र सङ्ख्या चाहिँ तलमाथि पर्न सक्छ चाहिँ। अर्थात् यो चाहिँ 6-1-87 भनेको के हो त भन्दा 6औँ अध्यायको पहिलो पाउको 87औँ भन्ने यो सूत्रको चाहिँ अङ्क यहाँ जुन दिएको छ यसको आशय हो। अब यसै गरेर अरू सूत्रहरूलाई पनि बुझ्न सकिन्छ। जस्तो योभन्दा अगाडि पढेको, योभन्दा अगाडि रहेको सूत्र 6-1 चाहिँ के छ, 79 सूत्र छ। अब यो चाहिँ भनेको 6औँ अध्यायको पहिलो पाउको 79औँ सूत्र हो। यसरी नै हामीले चाहिँ यो सूत्रको आधारमा हामीले चाहिँ बुझ्न सक्छौँ। अब गुण भनेको के हो त? गुण भनेको चाहिँ अ, ए, ओ रहेछ। अब आद भनेको के हो त भन्दा आद भनेको चाहिँ अवर्णदेखि, यो पञ्चमीमा यो बन्छ, देखिबाट पञ्चमी भनेर हामीले चाहिँ के गरेका छौँ, पढिरहेका छौँ। अ चाहिँ शब्दको अ, औ, आ, अम, औ, आन, यसरी चाहिँ हामीले चाहिँ गर्दै जाँदा चाहिँ आद भनेको चाहिँ यो पञ्चमीमा के बन्छ, आद बन्छ। आद भनेको अ र आदेखि, अर्थात् शब्दको अन्त्यमा अ वा आ छ भने त्यसदेखि पर रहेका, अब यसमा चाहिँ अघिल्लो उसबाट परिवर्तन, यो अनुवर्तन भएर आएको छ। अच अगाडि के हुनु पर्यो, अज हुनु पर्यो। अवर्णदेखि अच पर भएमा अनि अगाडि र पछाडि दुवैका ठाउँमा के हुन्छ, गुण हुन्छ। अर्थात् ए, अ, ए, ओ परिवर्तन हुन्छ भन्ने सूत्रको आशय हो। तर यसलाई चाहिँ अझै चाहिँ संक्षिप्त रूपमा, अझै चाहिँ निचोडको रूपमा अझ विशिष्टीकरण गरेर हेर्दा के चाहिँ हेर्नु पर्यो भने हामीले अ वा आ अगाडि प्लसभन्दा अगाडि अ, आ छ, अर्थात् शब्दको चाहिँ सुरुको चाहिँ शब्दको अन्त्यमा अ वा आ छ भने, र पछाडिको शब्दको आदिमा अगाडि चाहिँ के छ, इक भनेको चाहिँ इ, ओ, रे, री, यी 4वटा वर्ण छन् भने, अनि अगाडि र पछाडि दुवैको मिलेर के हुन्छ, अ, ए, ओ मध्ये कुनै हुन सक्छ भन्ने यसको आशय हो। अर्थात् आदगुण भनेर हामीले सूत्र हेरिसकेपछि आदगुणको चाहिँ आशय, आदगुणको चाहिँ कुन अवस्थामा लाग्छ त सूत्र लाग्ने अवस्था भनेको यही नै हो। लाग्न त अच पर भएमा पनि लाग्छ सूत्रले पाउने चाहिँ, तर यसलाई चाहिँ बाँधेर के हुन्छ, यसलाई नियमलाई तैँले नगरै म गर्छु भनेर अर्को चाहिँ उपस्थित हुन्छ वृद्धि गर्ने सूत्र। त्यस कारणले गर्दा हामीले आदगुण चाहिँ कहाँनिर लाग्छ, सूत्रको यो क्षेत्र, यसको क्षेत्राधिकार कति होला भनेर हेर्नु पर्यो भने शब्दको अन्त्यमा अ वा आ छ र शब्दको चाहिँ पछि रहेको शब्दको सुरुमा चाहिँ इ, ओ, रे, ली मध्ये कुनै वर्ण छन् भने यो सूत्रको के हुन्छ, उपस्थिति हुन्छ र यसले सूत्रले काम गर्न सक्छ भन्ने यो चाहिँ सूत्रको चाहिँ यो प्रवृत्त हुने आशय हो। अब यहाँ इक भनेको के हो त भन्दा प्रत्याहार। अब प्रत्याहारको बारेमा चाहिँ अब हामीले वर्णमाला र प्रत्याहारको पहिलो श्रृङ्खला, तपाईँले चाहिँ यो पहिलो श्रृङ्खला हेर्नु भएको छैन भने यो 5औँ श्रृङ्खला अहिले चलिरहेको छ। यो चाहिँ पहिलो श्रृङ्खलामा प्रत्याहारको बारेमा चाहिँ चर्चा गरिएको छ। अर्थात् वर्णमाला र प्रत्याहारमा इक भन्नाले के छ, ऐउण रेल्डेक भनेको दुईटा सूत्रमा ईदेखि कसम्मका वर्ण चाहिँ के हुन् त, अ, इ, उ, रे, ले, यी वर्णहरू चाहिँ अर्थात् यहाँ ह्रस्व दीर्घ दुवैले हिँड्छन्। इक भनेको ए, ओ, रे, ले, यी चाहिँ वर्ण पर्छन् भने यो सूत्र लाग्ने भयो।
अब हामी हेरौँ यो सूत्रको चाहिँ यो आद भनेको अवर्णदेखि के हुन पर्यो इक भनेको इउरेली पर भएमा अवर्ण अ आदेखि इउरेली पर भएमा के हुन्छ त भन्दा यो परिवर्तन के हुन्छ त परिवर्तन भनेको यही हो। अगाडि अवस्था के हुनु पर्यो अ वा आ हुनु पर्यो शब्दको अन्त्यमा अनि पछाडि के हुनु पर्यो इउरेली मध्ये एउटा हुनु पर्यो पछिको शब्दको आदिमा र त्यस्तो अवस्था छ भने परिवर्तन भएर के हुन्छ अगाडि र पछाडि दुईटैको जोर्नीमा यो जोर्नीमा परिवर्तन भएर के हुन्छ त अ ए ओ यति रहन्छ। अब असँग चाहिँ के चाहिँ आउँछ त अब रि हुँदा र आउँछ अनि लि चाहिँ पछाडि छ भने ल आउँछ अर र अल यसरी हामीले बुझ्न सक्छौँ। अब यो चाहिँ सूत्रात्मक रूपमा यो चाहिँ चर्चा भयो। अब यसलाई अझ विस्तृत रूपमा हेर्दा यसलाई हेरौँ अघिल्लो शब्द वा प्रकृतिको अन्तमा हामीले प्रकृति र प्रत्यय भनेर हामीले बुझेका छौँ। अघिल्लो शब्दको शब्द वा प्रकृतिको अन्तमा अ वा आ छ हैन अ वा आकार छ र पछिल्लो शब्द वा प्रत्ययको आदिमा अब यहाँ के हुन्छ प्रत्यय रहन्छ। अब प्रत्ययको आदिमा के छ इ वा इ छ भने हैन ह्रस्व वा इ छ भने के हुन्छ दुवैका स्थानमा ए हुन्छ अनि पछाडि उ वा उ छ भने दुवैका स्थानमा के हुन्छ ओ हुन्छ अनि पछाडि चाहिँ के छ अ आदेखि रि वा रि छ भने के हुन्छ दुवैका ठाउँमा अर हुन्छ अनि पछाडि अ वा आदेखि रि छ भने दुवैका ठाउँमा के हुन्छ परिवर्तन भएर अल हुन्छ। यसरी हामीले चाहिँ के गर्न सकिने भयो यदि चाहिँ अगाडि अ वा आ छ भने यो अ वा आ छ र पछाडि इ वा इ छ भने दुवैका ठाउँमा ए हुने भयो। अगाडि अ वा आ छ र पछाडि उ वा उ दीर्घ उ छ भने दुवैका ठाउँमा के ओ हुने भयो। अगाडि रि वा अ वा आ छ र पछाडि ह्रस्व रि वा दीर्घ रि छ भने दुवैका ठाउँमा अर हुने भयो। अनि अगाडि अ आ छ र पछाडिको चाहिँ शब्दको सुरुमा रि छ भने दुवैका ठाउँमा अल हुने भयो। यो चाहिँ सूत्रले चाहिँ दिएको विस्तृतीकरण गरिएको अर्थ चाहिँ यही हो। अब हामी बहुप्रचलित प्रयोगका दृष्टिले यसका सम्भावनाहरू पनि हुन सक्छन् अरू पनि अवस्था हुन सक्छन् तर हामीले अवस्था चाहिँ बहुप्रचलित प्रयोगका दृष्टिले हामीले गुण सन्धिलाई 9 अवस्थामा वर्गीकरण गर्न सकिन्छ। कुन कुन अवस्थामा कसरी हुँदो रहेछ त गुण अर्थात् त्यो अवस्था के हुन् शब्दका चाहिँ अवस्था सन्धि भएका शब्दहरूको अवस्था हेर्दा 9 वटा अवस्थामा यो के हुन्छ गुण सन्धि हुँदो रहेछ। अर्थात् अगाडि के छ यो अ र अ इ मिलेर ए हुन्छ शब्दको अन्त्यमा अ छ अनि पछाडि रहेका शब्दको आदि अगाडि के छ इ छ र स्वै छ भने दुवैका ठाउँमा मिलेर के हुँदो रहेछ ए हुँदो रहेछ। जस्तै यहाँ के छ उप छ उपको आकार छ यहाँ इन्द्रको इकार छ अनि यहाँ के भयो अनि दुवैका ठाउँमा चाहिँ मिलेर के भयो यो यहाँ रहेको अकार फालियो यहाँ रहेको चाहिँ इकार फालियो अनि बाँकी के रह्यो उप इन्द्र यस्तो मात्रै रह्यो अनि यहाँ आएर के जोडियो त ए मात्रै यहाँनिर चाहिँ बस्यो उप चाहिँ र इन्द्र यस्तो अवस्थामा अ र उ दुवै मिलेर के भयो अ र यी दुईटै संवेगबाट ए बनेको हो। हाम्रो जुन वर्ण चाहिँ ए वर्ण छ ए वर्ण पनि दुईटै यो सन्धि अक्षर भनेर मानिन्छ। यसलाई हामीले वर्णमालाको सन्दर्भमा पनि केही चर्चा गरिएको थियो पहिलो श्रृङ्खलामा अकार र इकार दुवै मिलेर एकार हुन्छ। हामीले पढ्दा अ आ इ उ ए औ भनेर पढ्यौँ त्यो अ आ इ उ रि अब यी वर्णहरू भनेको चाहिँ के हुन् चाहिँ विशुद्ध चाहिँ वर्ण मानिन्छन्। अ इ उ रि रि यी चाहिँ के हुन् स्वर वर्ण चाहिँ विशुद्ध मानिन्छन्। यसदेखि अतिरिक्त अरू के छन् भने अरू चाहिँ सन्ध्याक्षरको रूपमा आएका छन् र यहाँनिर हेर्दा उप प्लस इन्द्रमा अगाडि अकार र इकार मिलेर ए भयो गज प्लस उपेन्द्र अनि त्यसै गज प्लस इन्द्र अगा अ र इ मिलेर ए भयो सुर प्लस इन्द्र सुराणाम इन्द्र सुरहरूको अब देवताहरूमा इन्द्र सुरेन्द्र अकार र इकार मिलेर ए भयो वीराणाम इन्द्र वीरहरूमा श्रेष्ठ इन्द्र भनेको श्रेष्ठ भन्ने अर्थमा यहाँ अकार र इकार मिलेर ए भयो अनि मम इच्छा भनेको चाहिँ मेरो इच्छा भन्नेमा चाहिँ अकार र इकार मिलेर चाहिँ ए भयो। यस्ता उदाहरण हामीले अरू पनि खोज्न सक्छौँ। यहाँ चाहिँ उदाहरणको रूपमा चाहिँ के चाहिँ राखिएको हो। त्यस्तै गरी दोस्रो अवस्था के छ त यो नेपालीमा यसका प्रयोगहरू भेटिन्छन्। यस्ता नामहरू धेरै भेट्न सक्नुहुन्छ सुरेन्द्र दिपेन्द्र गजेन्द्र वीरेन्द्र महेन्द्र
गरिएका चाहिँ उदाहरण चाहिँ महेन्द्रको तल आउँछ। यो चाहिँ उदाहरणहरू चाहिँ यहाँ धेरै भेट्न सकिन्छ। अब त्यस्तै अ र ईको चाहिँ उदाहरण के भने शब्दको अन्त्यमा अ छ र शब्दको चाहिँ पछि रहेको शब्दको अगाडि के छ ई छ भने दुवैका ठाउँमा के हुन्छ अ र ई मिलेर पनि ए नै हुने भयो। त्यस्ता जस्तो गणानामी छ, गणहरूमा ई छ भनेको मालिक भन्ने अर्थमा गणेश आयो। अब राज्ञाम ई छ, राजाहरूमा चाहिँ ई छ भनेको चाहिँ मालिक भन्ने अर्थमा अ र ई मिलेर चाहिँ के भयो ए भयो। यहाँ पनि ए रह्यो। अनि सुराणाम ई छ, सुरहरूमा ई छ भनेको चाहिँ अब चाहिँ सुरेश आयो। देवताहरूको मध्येमा पनि चाहिँ ई छ भनेको मालिक हैन, सुरेश आदि गरेका यी शब्दहरू चाहिँ यसरी हेर्न सकिन्छ। त्यस्तै अब तथा प्लस इति, अब आ र ई मिलेर ए हुन्छ। अब के भयो तथा प्लस इति तथेति। अब यो त्यस्तै तरिकाले यहाँ के गर्न सकियो महा प्लस इन्द्र है, महा प्लस इन्द्र पनि राख्न सकियो हैन, महा प्लस इन्द्र पनि यसमा राख्न सकिन्छ। महा प्लस इन्द्र महेन्द्र भनेर यो उदाहरण चाहिँ यहाँ थप्न सकियो महेन्द्र भनेर। अब यहाँ यो चाहिँ महा प्लस इन्द्र तथा यो महेन्द्र चाहिँ हाम्रो प्रचलन भइरहेको शब्द तथा इति त्यस्तै भन्ने अर्थ। अब त्यस्तै अब चौथो चाहिँ हामीले चाहिँ अवस्था हेर्न सक्छौँ आकार र दीर्घ। यो आकार र दीर्घ इकार, अ भनेको नि अवर्णको चाहिँ आ दीर्घ हो, अको चाहिँ दीर्घ आ हुन्छ, ईको दीर्घ ई हुन्छ। नेपालीमा अको चाहिँ दीर्घ आ हो भनेर चाहिँ बुझ्ने यो परम्परा छैन। यो चाहिँ संस्कृतको परम्पराले यो आएको हो र यसमा हेर्दा चाहिँ आकार र इकार दुइटै चाहिँ को दीर्घ इकारको चाहिँ मिलेर के हुन्छ यहाँ चाहिँ एकार हुन्छ भनेर हामीले हेर्न सकियो। जस्तो महा प्लस ईश है, अब ईश भनेको चाहिँ देवता, महा भनेको ठुला ईश ठुला देवता भन्ने महेश भयो, महा प्लस ईश्वर महेश्वर आयो। यस्तै तरिकाले चाहिँ हामीले चाहिँ यो आकार र इकार मिलेर पनि ए हुँदो रहेछ। अर्थात् ए बन्नलाई चाहिँ के चाहिँदो रहेछ चारवटा अवस्थामा चाहिँ ए हुँदो रहेछ। चारवटा अवस्था भनेको अ आ अर्थात् ई, अ आ अर्थात् ई, यस्तो अवस्था छ भने चाहिँ ए हुँदो रहेछ भनेर हामीले ए गुण हुँदो रहेछ भनेर हेर्ने। अब यसै गरी चाहिँ अर्को अवस्था छ अब उकारको, अगाडि अ छ र पछाडि उ छ भने यो अ र उ मिलेर ओ भएको। यहाँ पनि जस्तो अ ई उ रे ए ओ भनेर हामीले नेपालीमा जुन पढ्छौँ ओ भनेको नि यो के हो सन्ध्याक्षर मानिन्छ, अ र उकार मिलेर ओ भनेको छ। जस्तै वार्षिक प्लस उत्सव छ, यहाँ अ र उ मिलेर के भयो वार्षिक उत्सव भयो। अनि जन्म प्लस उत्सव, यहाँ अकार र उकार मिलेर चाहिँ ओ भयो। सूर्य प्लस उदय, यहाँ अ र उ मिलेर ओ भयो। अनि चन्द्र प्लस उदय, यहाँ पनि चाहिँ के भयो चन्द्रोदय भयो, यहाँ पनि चाहिँ चन्द्रोदय भयो। अनि भाग्य र उदय आयो, यहाँ अ र उकार मिलेर चाहिँ यहाँ ओ भयो। अनि मानव प्लस उचितम हैन, मानवोचितम र नेपालीमा मानवोचित। अब यो चाहिँ हेर्न सकिन्छ मानवोचित। अनि पुरुष प्लस उत्तम, अकार र उकार मिलेर ओ भयो, पुरुषहरूमा उत्तम। अनि नर प्लस उत्तम, नरोत्तम हुन्छ, कसैको नाम हुनसक्छ। अनि पूर्व प्लस उक्त, यो अ र उ मिलेर चाहिँ ओ भयो, पूर्वोक्त भनेको पहिला भनेको पूर्वोक्त। यो आधारमा अ र उकार मिलेर पनि ओ हुँदो रहेछ भनेर हामीले यो हेर्न सक्छौँ। त्यस्तै अब अर्को अवस्था छ छैठौँ अवस्था, आ र उ मिलेर के हुन्छ ओ हुन्छ, आ र उ मिलेर चाहिँ ओ हुँदो रहेछ भनेर हेर्न सकिन्छ। जस्तै महा प्लस उत्सव छ, आकार र उकार मिलेर चाहिँ महोत्सव, धेरै महोत्सव लागिरहेका हुन्छन् है। अब चितवन महोत्सव, अब खैरेनी महोत्सव आदि गरेका महोत्सवहरू हुन्छन्, विभिन्न खालका महोत्सवहरू हुन्छन्। महा प्लस उदय, हामीले चाहिँ चिठी अब कुनै पनि निवेदन लेख्दा के लेख्छौँ महोदय लेख्छौँ। महान भनेको चाहिँ ठुलो छ, उदय भनेको उन्नति जसको, तपाईँको चाहिँ ठुलो उन्नति भएका हजुर भनेर हामीले चाहिँ आफूभन्दा माथिल्लोलाई महोदय भनेर लेखिन्छ। अनि आफूभन्दा तलकोलाई चाहिँ महाशय भनेर लेखिन्छ। अब महा प्लस उदयमा चाहिँ अब आ र उकारको के भयो ओ भयो, यहाँ चाहिँ ओ भयो। अनि गङ्गा प्लस उदकम, गङ्गाया उदकम, गङ्गाको पानी भन्ने अर्थमा आकार र उकार मिलेर के भयो गङ्गोदक भयो। अनि
आकार र उकार चाहिँ मिल्दाखेरि चाहिँ परीक्षा उत्तीर्ण, परीक्षा प्लस उत्तीर्ण भनेको परीक्षा उत्तीर्ण भनेको पास गरेको भन्ने अर्थमा यहाँ पनि आयो। अनि विद्या प्लस उन्नति आयो, विद्योन्नति हैन, आकार र उकारको। यथोचित भनेको चाहिँ आकार र उकारको यथोचित, यथोचित अभिवादन, यथोचित सम्बोधन भनिन्छ। कतिपय लामो लामो चाहिँ कार्यक्रममा चाहिँ लामो लामो चाहिँ सबैलाई सम्बोधन गर्ने, त्यो गरिरहेर चाहिँ समय बर्बाद गरिरहनु भन्दा सबै यहाँ उपस्थित हुनुभएका सबैलाई नमस्कार अनि सम्बोधन यथोचित भनेर हामीले सामान्यतया चाहिँ यो सुरु गर्न सक्छौँ। अब यथोचित भनेको चाहिँ जस्तो चाहिँ उचित हुन्छ तदनुसारको भन्ने अर्थमा आकार र उकार मिलेर चाहिँ उकार भयो। यथोक्त भनेको चाहिँ अब यथा प्लस उक्त, जसरी चाहिँ भनियो हैन, यो चाहिँ यथोक्त भयो। तथोक्त पनि हुन्छ यस्तै तरिका, तथोक्त पनि गर्न सकिन्छ। अब यस्तै अर्को चाहिँ छ सातौं अवस्था अकार र ऋकार। अगाडि अ छ पछाडि ऋ छ भने त्यो दुवैको ठाउँमा के हुन्छ, अगुण हुन्छ। अनि अगुण भएपछि ऋ हुँदा बित्तिकै र चाहिँ स्वतः यहाँ चाहिँ परिवर्तित हुन्छ। जस्तो देव प्लस ऋषि छ, यहाँ चाहिँ के भयो, अर चाहिँ भयो, देवर्षि भयो। देवर्षि देवताहरूका ऋषि, देवर्षि नारद। अनि सप्त प्लस ऋषि छ, यहाँ अगाडि के छ, यहाँ अ छ पछाडि ऋ छ। यो अकार र ऋकार मिलेर चाहिँ के भयो, यहाँ चाहिँ अर भएर सप्तर्षि भयो, यहाँ चाहिँ अर भयो। राजा प्लस ऋषि छ हैन। अब राजर्षि जनक, जनकलाई चाहिँ राजर्षि भनिन्छ। राजा भएर पनि ऋषिको जस्तो व्यवहार चाहिँ जसले चाहिँ तुल्याएका छन् उनलाई चाहिँ राजर्षि भनेको। अब अब यहाँ राजा नभएर राजा प्लस ऋषि हो हैन। अब यहाँ चाहिँ राजन शब्दबाट राजा बन्छ। अब नेपालीमा हामीले चाहिँ बुझ्दाखेरि राजा प्लस ऋषि भनेर बुझ्दा पनि फरक परेन। के अरे अब हामीले चाहिँ बुझ्ने सन्दर्भमा चाहिँ राजा भनेर चाहिँ अलग चाहिँ प्रयोग नभएको कारणले गर्दा बुझ्नलाई चाहिँ त्यो बुझ्न सकियो। तर यसको मूल शब्द भनेको चाहिँ राजन, यो चाहिँ राजन हो। राजन भएको हुनाले चाहिँ यहाँ समास भएर अनि त्यसपछि चाहिँ के हुन्छ भने चाहिँ राजर्षि बन्छ। अनि कृष्ण प्लस ऋद्धि छ, कृष्णको चाहिँ उन्नति भन्ने अर्थमा अर रि मिलेर चाहिँ अर भयो, यहाँ चाहिँ अर भयो। ग्रीष्म प्लस ऋतु छ, अर रि मिलेर चाहिँ के भयो, अर चाहिँ भयो, ग्रीष्म ऋतु भयो। यसरी चाहिँ हामीले यी प्रयोगहरू चाहिँ हेर्न सक्छौँ। त्यसै गरी आठौं अवस्था छ आकार, अगाडि आकार र पछाडि ऋकार, ह्रस्व ऋकारको चाहिँ छ भने त्यसमा अर हुने भयो। जस्तो वर्षा प्लस ऋतु छ, आर रि वर्ष ऋतु भयो। महा प्लस ऋषि छ, यो आर रि महर्षि भयो। हामीले महर्षि चाहिँ प्रयोग देखिरहेका छौँ। अनि ब्रह्मा प्लस ऋषि छ, आर रि गरेर चाहिँ ब्रह्मर्षि चाहिँ देखेका छौँ। र अब यो चाहिँ नवौं अवस्था चाहिँ भनेको त्यति प्रयोगमा आइरहेको अवस्था होइन संस्कृतमै पनि। नेपालीमा त यसको अवस्था नै यो अस्तित्व नै देखिँदैन प्रयोगको। अगाडि के छ, अ छ पछाडि चाहिँ ऋ छ भने त्यो दुवैको ठाउँमा के हुन्छ, अ चाहिँ गुण हुन्छ, ल चाहिँ अब लपरत्व भएर अल यस्तो भन्छ। तब भनेको तिम्रो, लेकार भनेको चाहिँ लेकारको जस्तो स्वरूप भन्ने अर्थमा तबलकार, यहाँ चाहिँ अल भयो। अनि मम प्लस लेकार भनेको चाहिँ मेरोको चाहिँ लेकारको जस्तो अवस्था भन्ने अर्थमा ममलकार, यस्तो अवस्था आयो। अब यी नौवटा अवस्था चाहिँ संस्कृतकामा बहुप्रयोग अर्थमा देखिएका छन् र अरू पनि हुन सक्छन् सम्भावना। तर हामीले चाहिँ यी नौवटा चाहिँ अवस्थालाई मुख्य रूपमा हेऱ्यौँ भने संस्कृतको जुन सन्धि हो, असन्धि अन्तर्गतको गुण सन्धिको कुरा चाहिँ बुझ्न सकिन्छ, गाह्रो चाहिँ हुने छैन। अब यी मध्येमा चाहिँ नेपालीमा कुन कुन प्रयोग भएका होलान् भन्ने अर्थमा चाहिँ यो गजेन्द्र, सुरेन्द्र आदि यो पहिलो अवस्था छ। दोस्रो अवस्था पनि प्रयोग भएको छ, महेन्द्र तेस्रो अवस्था पनि आएका छन्, महेश र महेश चौथो पनि देखिएको छ, जन्मोत्सव, वार्षिकोत्सव। अब यस्तै तरिकाले चाहिँ मानवोचित, यथोचित, पुरुषोत्तम, नरोत्तम, पूर्वोक्त यी प्रयोगहरू पाँचौं पनि अवस्था आएको छ। छैठौं अवस्था पनि यो चाहिँ महोत्सव, महोदय, अब चाहिँ यथोचित यी चाहिँ आएका छन् छैठौं पनि। सातौं पनि हामीले चाहिँ प्रयोगमा देख्न सक्छौँ, देवर्षि, सप्तर्षि, राजर्षि, ब्रह्मर्षि हैन। यो ब्रह्मर्षि त यहाँ तल आउँछ। अब वर्षा, महर्षि, ब्रह्मर्षि। र यी चाहिँ नवौं अवस्था बाहेक चाहिँ यति चाहिँ के रहेछन् भनेदेखि आठवटा अवस्था चाहिँ यो चाहिँ गुणसन्धिका नेपालीमा प्रयुक्त तत्सम शब्दमा यी प्रयोगहरू देखिन्छन्। र यिनलाई चाहिँ अब सन्धि विच्छेद गर भनेर प्राय चाहिँ के छ भने परीक्षामा
विद्यार्थीलाई चाहिँ अब सोधिएको हुन्छ। त्यसपछि गएर चाहिँ अब विद्यार्थीलाई यो परीक्षामा सोधिएको अवस्थामा चाहिँ यसलाई चाहिँ हामीले ख्याल गरेर यसलाई प्रयोगमा ल्याउन सक्छौँ। यो कसरी चाहिँ यहाँनिर चाहिँ हेर्ने, यिनमा प्रयोग चाहिँ कसरी चाहिँ यो भयो होला भन्ने बारेमा चाहिँ हामीले बुझ्नलाई चाहिँ यो प्रयोग चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र यो सन्धिको चर्चा गर्ने सन्दर्भमा जुन चाहिँ यो यहाँ आयो यो प्रयोगहरूलाई हामीले हेर्दै जान सकौँ भन्ने अपेक्षासहित आजको यो श्रृङ्खलाबाट यहाँहरूसँग म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।